इस कार्यक्रम का साथ मा प्रभु मनी ट्रांसफर संसार को जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडवान्स मनी ट्रांसफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्दरा काठमाडौँ ग्रान्ड सिको ओभरसीज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल फ्राली बखुन्डोल ललितपुर फोन नम्बर 5534042 5222063 मदरल्यान्ड ओभरसीज फ्राली सुनामंगल काठमाडौँ आकर्षण इन्टरनेशनल प्राली सुनामंगल काठमाडौँ हिमाल रेमी वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी जेएमई रेमिट कम्पनी हामीबाट पठाऊ हामीबाटै पाऊ दर्शकवृन्द नमस्कार कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ आउनुहोस् आजको कार्यक्रम सुरुवात गर्नतर्फ लागौँ गत वैशाखमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त विभिन्न जिल्लामा घर निर्माण तथा विभिन्न सिपमूलक तालिम सञ्चालन गर्न सहरी विकास तथा भवन निर्माण विभाग र सेभ द चिल्ड्रेन नामक गैर सरकारी संस्थाबीच सम्झौता भएको छ भूकम्प प्रभावित विभिन्न चार जिल्लामा 17 मिलियन अमेरिकी डलर लागतमा 6,000 घर निर्माण गर्ने र सिपमूलक तालिम सञ्चालन गर्न भएको सम्झौतामा विभागका महानिर्देशक रमेश प्रसाद सिंह र सेभ द चिल्ड्रेनका नेपाल उपनिर्देशक जगत बहादुर खड्काले हस्ताक्षर गरेका छन् यसमा चाहिँ सेभ द चिल्ड्रेनको करिब करिब 17 मिलियन अमेरिकी डलर पैसा चाहिँ खर्च हुन्छ र यसबाट चाहिँ करिब करिब 6,000 घरहरू निर्माण हुन्छ र 300 टेक्निसियनहरू प्राविधिकहरू चाहिँ तालिम प्राप्त हुनेछन् त्यसको साथसाथै 6,000 कालीगढहरू चाहिँ तालिम प्राप्त हुन्छन् भनेदेखि करिब करिब 12,000 घरधनीहरू चाहिँ ओरिएन्टेड हुन्छन् वी आर ग्रेटफुल द्याट वी हेभ नाउ एमओयू फर्मल्ली अब वर्किङ रिलेसन होइन र अब हामी चाहिँ सहयोग गर्न पाउँदा हामीलाई खुसी लागेको छ नेपाल सरकारको होस्टिङ वैसी गर्ने पनि हामी आइएनजिओ संस्थाहरूले चाहिँ डोनरहरूले दिन्छ तर अल्टिमेटली त निर्णय निकाय त हाम्रो सरकारी निकाय नै हुनु त त्यो भएर त्यसलाई वी वन्ट टु रेकगनाइज द्याट वी ओकली वर्क एट द डिडिसी डिडिआरसी एन्ड एट द सेम टाइम एट द मिनिस्ट्री लेभल एन्ड डिपार्टमेन्ट लेभल सो विल कन्टिन्यू वर्किङ टुगेदर एन्ड देन विल प्रोभाइड एभ्री सपोर्ट एन्ड आवर रिपोर्ट एज पर द एमओयू सेभ द चिल्ड्रेन र विभाग बीचको सहकार्यले भूकम्प पीडित जनताले सहायता पाउने विश्वास विभागका महानिर्देशक सिंहको छ हाम्रो लागि ठुलो एउटा होइन पार्टनरसिप स्टार्ट भन्दा पनि हामीले सुरुमा पनि केही सङ्गठन गरिसक्यौँ एनआरएमदेखि लिएर अरू भनौँ प्राइभेट सेक्टर होइन एनजिओसँग पनि हामीले यो भन्दा पहिला पनि गरिसक्यौँ होइन एउटा एमओयू भूकम्प प्रभावित क्षेत्रहरूमा उहाँहरू कसरी सपोर्ट गर्ने र सरकारसँग मिलेर गर्दाखेरि त्यो गर्दाखेरि हामी म आफू र विभागको तर्फबाट सेभ द चिल्ड्रेनलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु भूकम्पले क्षतिग्रस्त संरचना निर्माण गर्न नेपाल सरकार र विभिन्न दात्री निकायबीच सम्झौता भएका छन् भने अरबौँ रुपियाँ सहयोग स्वरूप प्राप्त पनि भएको छ तर भूकम्प गएको 8 महिना बितिसक्दा पनि अझै कैयौँ जनता पालमुनि रात काट्न विवश छन् आखिर कहिले ती घरबारविहीन नागरिकले प्रतिबद्धता गरे अनुरूप निर्माण हुने घरमा बस्न पाउलान् त अहिले त जनतालाई अब घर तुरुन्तका तुरुन्तै होइन घर चाहिन्छ त्यस कारणले गर्दाखेरि फर्स्ट गो स्टार्ट विथ द कन्स्ट्रक्टिङ द हाउसेस होइन क्लस्टरहरू बनाउनु पर्ने फर्स्ट प्राथमिकता छ त्योसँग प्यारलली अब मेसन ट्रेनिङकादेखि लिएर अरू सपोर्टहरू पनि बिर्सन हुँदैन त्यो पनि प्यारलली लिएर जाँदैन नपढेर जागिरे खाउँ भन्दा भने जस्तो पाइयो न आफ्नो योग्यता र क्षमताले भ्याएसम्मको जागिर सरकारले स्वदेशमा नै दिन सक्यो परिवार पाल्न पनि कठिन हुन थालेपछि अनि त एउटै विकल्प बाँकी रह्यो वैदेशिक रोजगार दुई मुरी धान फल्ने त्यही गहिरी खेत तीन माना दुध दिने त्यही लैनु भैँसी अनि दाइजोमा श्रीमतीले ल्याएको त्यही चाराना तिलरी बेचेर जोडजाम गरेको लाखभन्दा बढी पैसा मेन पावरमा बुझाउँदै लाग्छन् परदेश धन कमाउने सपना देख्दै त्यही एक्लो गरिब नेपालीले जहाँ जहाँ पैसा बुझाउँछन् ती सबै सङ्गठित छन् अनि पावरवाला पनि हरेकका चिल्ला गाडी तर परिवारसँग छुटिनुको पीडा सहेर धन कमाउन प्रवासिएका अप्रवासी थोरै मात्र नेपालीले फर्किँदा परिवारको खुसी सुटकेसमा भरेर फर्केका हुन्छन् अधिकांश त रित्तै तिनै पीडा बोकेर एक्लिएका नेपालीको साथ दिन भने श्रम तथा रोजगार मन्त्रालयका सचिव रामकुमार आचार्य लागेका छन् तिनको सङ्गठन निर्माण गर्न मेन समस्या हाम्रो खाडी र
मलेसियामा भएको हुनाले तिनीहरूको चाहिँ भोइस कहीँ पनि सुनिया छैन कि वास्तवमा पीडित हुँदैहरू छन् वास्तवमा ठगेका हुँदैहरू छन् वास्तविक श्रमिकहरू पनि तिनीहरू हुन् तर तिनीहरूको चाहिँ भोइस चाहिँ पढौ पढौरका काठ चढेर ड्याममा आउनेहरू चाहिँ हुने हामीसँग चाहिँ त्यसकै अर्को पक्ष चाहिँ उपस्थितै नहुने कुरा चाहिँ मलाई ठिक लाग्यो त्यस कारण त्यो ब्यालेन्स हुन पनि हरेक वर्ष डिसेम्बर 18 आप्रवासी कामदारको सम्झनामा मनाइने आप्रवासन दिवसको अवसरमा हुने साताव्यापी कार्यक्रमका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सचिव आचार्यले विदेश जाँदादेखि नेपालीले ठगिनु नपरोस् भनेर मन्त्रालयले काम गरिरहेको बताए। हामी सबैको सरकार सुरक्षित वैदेशिक रोजगार भन्ने नारा साथ साताव्यापी रूपमा यो वर्ष पनि विभिन्न कार्यक्रम गरिँदैछ। हरेक वर्ष मनाइने यो दिवसलाई वैदेशिक रोजगारसँग सरोकार राख्ने व्यक्तिहरूले कुन रूपमा लिएका छन् त? वैदेशिक रोजगारलाई कसरी सुरक्षित र व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा यो जनचेतना फैलाउने हिसाबले हामीले चाहिँ यसपालि यो सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरकार भन्ने नारा तय गरेका छौँ र यसैको यो यही नारालाई चाहिँ व्यवहारमै रूपान्तरण गर्नको लागि यो दिवसको चाहिँ औचित्य पुष्टि गर्नको लागि हामीले विभिन्न कार्यक्रमका सहित यो दिवस मनाउन गइरहेका छौँ। आप्रवासन दिवस हरेक वर्ष जसरी मनाइँदै आएको छ र मलाई लाग्छ यो विगतमा यसलाई एउटा परम्परागत हिसाबले एउटा मनाउनेकैलाई मनाउने जस्तो गरी यो मनाउँदै आएको र अहिले मैले मूलत यस वर्ष हामीले सङ्घबाट पनि हामीले मन्त्रालयमा पत्रचार गरिसकेका छौँ। अब यहाँ अहिले मैले भने एउटा ब्यानर लियो जुलुस निकाल्यो एउटा कुनै एउटा तपाईँले भने जस्तै एउटा ठाउँको एउटा पोइन्टबाट अर्को डिस्क्रिप्सनसम्म जाने अनि मनाइयो भन्ने अब एउटा त्यो त्यतिमै छ। जति पनि आप्रवासीहरू हुनुहुन्छ उहाँहरूलाई 18 डिसेम्बरमा अन्तर्राष्ट्रिय रूपमा आप्रवासन दिवस मनाइरहेको छ। यो एउटा दिवसको रूपमा एउटा अधिकार प्राप्तिका निम्ति लडेको दिनको रूपमा लिनुपर्छ र प्राप्त पनि भएको दिनलाई मान्नुपर्छ होइन। त्यसकारण यो एउटा राम्रै कुरा हो भन्ने लाग्छ। यसलाई समग्र आप्रवासीहरूको मात्रै नभएर कामदारहरूको पनि एउटा अधिकार प्राप्ति भएको दिनलाई को रूपमा लिनुपर्छ। आप्रवासन दिवस सधैँ हामी मनाउँदै आइरहेछौँ तर झन् झन वैदेशिक रोजगारको क्षेत्र चाहिँ नि विकृतितर्फ र मतलब चाहिँ नि भद्रगोलतर्फ चाहिँ नि बढिरहेछ। अब यो आप्रवासन दिवस चाहिँ नि सधैँ मनाउने मात्र नभएर यसबाट चाहिँ नि केही फ्रुटफुल हुने कामदारलाई पनि केही हित हुने र योसँग सम्बन्ध व्यवसायी सम्पूर्ण चाहिँ नि निकायहरूलाई पनि मतलब चाहिँ सुधार गर्दै लैजानुपर्ने विभिन्न एजेन्डाहरू आउनुपर्नेमा अब यो चाहिँ नि एउटा दिवसको रूपमा मात्रै मनाइएको छ। अब अर्को पालिदेखि चाहिँ नि अलिकति यसलाई फ्रुटफुल बनाएर लिएर जाने भन्ने खालको चाहिँ नि श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा सचिवज्यूले नै उक्त कुराहरू चाहिँ नि भनिराखेको हिसाबले अब आगामी आप्रवासन दिवसहरू चाहिँ नि विगतको भन्दा केही नयाँ ढङ्गबाट अगाडि बढ्छ होला। अहिलेको जुन सिस्टम छ अब काठमाडौँमा जुन यो परिपाटी जुन चल्दै आइरहेको छ मलाई लाग्छ यो 8-10 वर्षदेखि त्यसको अवसर पारिसकेपछि आएर नाटकीय ढङ्गबाट एक दुईवटा कार्यक्रम गर्ने अनि चाहिँ जाने कामदारहरूको बारेमा हामी असाध्यै चिन्तित छौँ भनेर बाहिर रूपमा देखाउनु यो जस्तो वायदाहरू केही पनि हुँदैन। 15 वर्ष अघिबाट नेपालमा पनि मनाउन थालिएको आप्रवासन दिवस यो वर्ष नेपालमा 16 अन्तर्राष्ट्रिय आप्रवासन दिवस भनेर मनाइँदैछ। तर यतिका वर्षसम्म वैदेशिक रोजगारलाई सुरक्षित बनाउन गरिएका प्रयास बालुवामा पानी खन्याए जस्तै व्यर्थ गयो। आखिर किन अझै सुरक्षित बन्न सकेन वैदेशिक रोजगार व्यवसायीहरूले संस्थागत हिसाबले गएका कामदारहरू त्यति समस्यामा छैनन् अथवा एक अर्को समस्या आए पनि व्यवसायीले आफै त्यसलाई त्यसको समस्या समाधान गरिसकेका छन्। जुन यो व्यक्तिगत हिसाबमा जुन अहिले फेरि एउटा मैले देखिरहेको छु रफ्तार बढिरहेछ यो तपाईँको अहिले रिइन्ट्री गर्नमा चाहिँ इन्डिभिजुअल चाहिँ श्रम स्वीकृति दिएर जुन पठाउने अब यसले गर्दाखेरि अर्को तपाईँको एउटा समस्या उत्पन्न हुन्छ भन्ने लाग्छ र यसलाई चाहिँ अब निरुत्साहितै गरेर तपाईँको संस्थागत हिसाबले चाहिँ कामदारहरू चाहिँ पठाउने यसलाई अझै व्यवस्थित गर्न सकियो भने तपाईँको जाने कामदारहरू सुरक्षित हुने उनीहरूले भनेका सेवा सुविधा त सबै कुराहरू पाउने अवस्था रहन्छ। त्यसैले यो व्यक्तिगत रूपमा जानेलाई चाहिँ निरुत्साहितै गर्नुपर्छ। आप्रवासीहरूको निम्ति भनेर 18 डिसेम्बरमा हामी जसरी मनाइरहेका छौँ त्यो चाहिँ एउटा होटलहरूमा मनाइरहेको अवस्था र एनजिओ आइएनजिओहरूले पैसा ल्याएर त्यो चाहिँ मन्त्रालयलाई गलत प्रयोग गरिरहेको अवस्था देखिन्छ। तर वास्तविक समस्याहरू आप्रवासीहरू जाँदाखेरि नेपालबाट विदेशमा जाँदाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूका निम्ति के कुराहरूमा चाहिँ हामीले अवेरनेस गर्ने अथवा त्यहाँ चाहिँ हामीले के कुराहरू सिकाएर पढाउने भन्ने कुराहरू चाहिँ गाउँ गाउँबाटै सुरु गर्नुपर्थ्यो।
गाविस लेभलबाटै कामहरू गर्दै काठमाडौँसम्म आइपुगेको भए आज जाने मान्छेहरू त्यति समस्यामा पर्दैन थिए। तर आज मान्छेहरू वैदेशिक रोजगारमा जाँदा कम्पनी संस्थाको अफिसमा आउनुभन्दा अगाडि नै धेरै ठगिनु परेको अवस्था छ। त्यस कारण यो औचित्यलाई पुष्टि गर्नको निम्ति अहिले डिसेम्बर 18 चाहिँ हामीले ठुल्ठुलो कार्यक्रम गरेर एउटा 5-star होटलमा गरेर मात्रै हामीले हुँदैन। स्वास्थ्य क्षेत्रमा हामीले हाम्रो व्यवसायी साथीहरूले जो नेपाल सरकारको वैदेशिक रोजगारको लागि सूचीकृत स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँहरूले राम्रै नै सेवाहरू प्रदान गरिरहनु भएको छ। तर समस्या के हुन्छ भनेदेखि अब हामीले गर्ने मेडिकलको भ्यालिडिटी 2 महिना मात्रै हुन्छ, त्यसपछि अब हामीले मेडिकल गर्दा उहाँहरू फिट नै पाइन्छ, त उता सम्बन्धित गन्तव्य मुलुक अब गल्फ कन्ट्री मलेसिया गइसकेपछि चाहिँ नि उहाँहरूलाई अनफिट भनेर चाहिँ नि पठाइने गरिरहेको छ। अब यसपालिदेखि चाहिँ नि स्वास्थ्यकै कारणले फिट हो कि होइन भन्ने हिसाबले महासङ्घले पनि आफ्नै डक्टर्सहरू राखेर एक्सपर्ट कमिटी राखेर अरू रिजनले चाहिँ फिर्ता भएको हो कि स्वास्थ्यकै कारणले फिर्ता भएको हो भन्ने कुरा चाहिँ हामी प्रमाणित गराउँदैछौँ। काठमाडौँमा मात्र सीमित राखेर जाने कामदार तपाईँलाई सफलीभूत पार्न सकिँदैन। हामीले प्रत्येक निकाय अथवा राज्य होस् अथवा मेन पावर व्यवसाय होस् अथवा मेडिकल व्यवसाय अथवा ओरिएन्टेसन व्यवसाय, हामी सबैको तपाईँको सहकार्यमा कमसेकम एउटा अभियान चलाउन जरुरी छ। त्यो अभियान भनेको काठमाडौँमा मात्र सीमित होइन, तपाईँको अलिक दूर दराजमा गएर हामीले जनचेतनामूलक कार्यक्रमहरू यसरी चाहिँ वैदेशिक रोजगारमा सुरक्षित यो परिवेशमा जाँदाखेरि यो तरिकाबाट जाँदाखेरि वैदेशिक रोजगारमा सुरक्षित र मर्यादित र व्यवस्थित गर्न सकिन्छ र जाने कामदारको हक अधिकार पनि ग्यारेन्टी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यो गाउँ तहसम्म पुग्न जरुरी छ। हुन त हरेक निकाय वा व्यक्तिहरूले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने प्रयास गरेको दावी काममा नदेखाए पनि मुखले भने देखाउन भ्याएका छन्। तर वास्तविक आप्रवासी कामदारले 18 डिसेम्बरलाई मेरो दिवस वा मेरो सम्झनामा मनाउने दिवस भनेर कहिले अनुभूत गर्लान् या के गर्नु पर्ला त? पहिलो कुरा भनेको त तपाईँको शर्मसारुदय हो। सम्बन्धित मुलुकसँग चाहिँ छिटोभन्दा छिटो शर्मसारुदय गर्न सकियो भने जाने कामदारहरू सुरक्षित हुन्छन् र एउटा त आप्रवासन दिवस मनाएको पनि एउटा सार्थकता रहन्छ। मुख्य कुरा भने विदेशमा जुन जाने नेपाली कामदार अथवा दाजुभाइ दिदीबहिनीहरू छन् र त्यहाँ लिएर गएर त्यहाँको कम्पनीले भनेको सेवा तलब सुविधा जसले नदिएको छ र त्यस्तो कम्पनीहरूलाई ब्ल्याक लिस्टेड गरेर यो आप्रवासन दिवसको दिनमा त्यो कम्पनीहरूमा काम नै कामदारै नपठाउने गरी नेपाल सरकारले चाहिँ ब्ल्याक लिस्टेड गराउनुपर्छ भन्ने सफ्टवेयरको व्यवस्थालाई प्रयोगमा ल्याइयो भने यो न्यूनीकरण भन्नको निम्ति सजिलो हुन्छ भन्ने लाग्छ मलाई। र अहिले जुन आप्रवासी कामदारहरूलाई हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सरकार लागिरहेको छ, त्यति मात्रै अहिले त्यति मात्रै गरिदिनु पऱ्यो कि रिइम्प्लोइमेन्ट आएको छुट्टीमा आएको व्यक्तिलाई एयरपोर्टमै छाप लगाइदिने रिइम्प्लोइमेन्टको छाप लगाएर पठाउने काम गरियो भने त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। अहिले 18 डिसेम्बर जुन मनाउँछ त्यो दिन चाहिँ सचिवजीको तर्फबाट एउटा उपहारको रूपमा आप्रवासी कामदारलाई दिनुपर्छ भन्ने लाग्छ मलाई। नेपाल सरकारले पोलिसी ल्याउनु पऱ्यो। नेपाल सरकारले ल्याएको पोलिसीमा नेपाल स्वास्थ्य व्यवसाय महासङ्घले कामदारहरूको हक र हितको लागि नयाँ आयामको लागि नयाँ तरिकाबाट चाहिँ नि अब आगामी आप्रवासन दिवसलाई सहयोग गर्नको लागि हरसम्म प्रयास गर्छ। नेपाली नेपालमा भएका कुनै पनि यसो सरकार राख्ने प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने कुनै पनि निकाय इमान्दार हुने हो भने जाने कामदारको ग्यारेन्टी र उनको हक अधिकार सुरक्षा गर्ने हो भने हामी त्यो दूरदराजमा गएर वैदेशिक रोजगारबारे जनचेतना नदिकन अर्को कुनै पनि विकल्प छैन। तपाईँको कामदारको अधिकारहरू सुनिश्चित गर्नको लागि कामदार मैत्री नीति नियमहरू बनाउने र नीति नियमहरू छन् र भएका नीति नियमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र समय सापेक्ष त्यस्ता नीति नियमहरूलाई परिमार्जन गर्दै लिएर जाने। दिन प्रतिदिन बृहत्तर बन्दै गएको वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने अनि आप्रवासी कामदार सुरक्षित हुन्, आप्रवासी कामदारको हक अधिकारको ग्यारेन्टी गर भन्दै वर्षै पछि बोल्यौँ, तर ती सबै नारा र प्लेकार्डमा सीमित भए। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने नाममा लाखौँ खर्चियौँ, कामदारका मुद्दा उठाउने भन्दै तारे होटलमा विदेशी डलर खन्यायौँ र बोतल पनि रित्यायौँ, तर रोजगारीको खोजीमा विदेशीका नेपालीका लागि आप्रवासन दिवस कागलाई बेल पाक्यो हर्ष न विस्मा झैँ बनेको छ। सुरक्षित वैदेशिक रोजगारका नाममा आखिर कहिलेसम्म बन्द कफिनलाई स्वागत गरिरहनु पर्ने? दर्शकबिन, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। अन्तर्राष्ट्रिय आप्रवासी दिवसको अवसर पारेर वैदेशिक रोजगार पत्रकार समाजले वैदेशिक रोजगार प्रबन्धन बोर्डसँग सहकार्य गरी गत सोमबार राजधानीमा फ्री भिसा र फ्री टिकट कार्यान्वयन र वास्तविकता विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
श्रम तथा रोजगार मन्त्रालयले गत असार 21 गतेदेखि फ्री भिसा र फ्री टिकट लागू गरे तापनि प्रभावकारी कार्यान्वयन हुन नसक्नुको वास्तविकता सरकारवाला पक्ष राखेर उक्त कार्यक्रममा खेलाइयो। सरकारले मलेसिया सहित खाडीका 6 देशमा वैदेशिक रोजगारमा जाने कामदारलाई निःशुल्क भिसा र टिकटको निर्णय लागू गरेकाले अहिले कार्यान्वयनमा समस्या आउनु सबैमा इमान्दारिताको कमी रहेको सहभागीहरूले औँल्याएका छन्। फ्री भिसा र फ्री टिकटको कार्यान्वयन र वास्तविकता विषयमा वैदेशिक रोजगार विभागका निर्देशक उमाकान्त पौडेलले कार्यपत्र प्रस्तुत गर्दै सबै पक्षको कमजोरीका कारण यो व्यवस्था प्रभावकारी हुन नसकेको उल्लेख गरे। नेपाली कामदारहरूको लागि फ्री भिसा फ्री टिकटको अवस्था के हो, यसको वास्तविकता के छ, निर्णय कार्यान्वयनमा कस्ता कस्ता अवरोधहरू यसमा आए र अहिले कार्यान्वयनको चरणमा के छ, यो एउटा चाहिँ निकै चुनौती विषय रहेको छ। र यसै सन्दर्भमा अब फ्री भिसा फ्री टिकटमा कामदार पढ यो कार्यक्रम अथवा यो व्यवस्था चाहिँ हाम्रो कार्यक्रम हो नेपाली कामदारको भनेर सबैले ओनरसिप लिनु कसरी हो, व्यवसायी त्यसमा सम्बन्ध सरकारवाला निकायहरू सबैले चाहिँ यो कार्यक्रम त हाम्रो है भनेर ओनरसिपै लिएको अवस्था देखिएन। त्यो हुनाले सबैले ओनरसिप लिने चाहिँ यसलाई वातावरण तयार गर्नु पऱ्यो। एजेन्ट दलालहरूलाई चाहिँ कम्युनी कारवाहीको दायरामा ल्याउनु सबै पक्षले सहयोग गर्नु पऱ्यो। बढी रकम लिने कम्पनीलाई कारवाही गर्नको लागि अब सबै कम्पनीले लिएका छन् भन्न सकिन्न, जसले लिएको छ त्यसले गर्दा होल चाहिँ व्यवसायहरूलाई नि त्यसले चाहिँ अब असर गरेको देखिन्छ। त्यो अवस्थामा चाहिँ के भनेदेखि बढी जुन रकम लिएको छ त्यसलाई कारवाही गर्नुको लागि यो मन्त्रालय विभागको नेतृत्व एकदमै स्ट्रङ हुनुभयो। कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका प्रथम उपाध्यक्ष कुमोद खनालले फ्री भिसा र फ्री टिकटलाई व्यवसायीले स्वागत गरेको उल्लेख गर्दै रोजगारदाता देशहरूसँग श्रम सम्झौता गरेर मात्र कानुनमा ल्याएको भए कुनै समस्या नआउने बताए। अधिकतम लागत उठाउँ भनेर हामीले कहिले पनि भनेको छैन। यहाँले एउटा जानकारी 2008 अब तत्कालीन महासचिव छँदाखेरि हामी फ्री भिसा फ्री टिकट होइन न्यून लागत जिरो कस्टमा जानुपर्छ भनेर हामीले फाइन्डिङ गरेर सङ्घबाट हामीले प्रतिवेदन दिएको छ मन्त्रालय, तर त्यो चरणबद्ध रूपमा हुनुपर्छ, प्रक्रिया पुरा गरेर जानुपर्छ भनेर हामीले दिएको थियौँ। र हामी हिजो पनि फ्री भिसा फ्री टिकटका विरोधी थिएनौँ, हामीले प्रक्रिया गलत छ, फ्री भिसा फ्री टिकट लागू गर्नुहोस्, एमओयु गरेर गर्नुहोस्, एमओयुमा हामीले प्रष्ट 5 कुराहरू उठान गरेको छौँ। यहाँ सरले पनि एमओयु गरेर गर्नुपर्छ भन्नु खुसी लाग्छ, तर एमओयुमा के गर्ने, विगतमा जुन दुबईमा गरिएको थियो, कतारमा गरियो, बहराइनमा गरियो, त्यस्तो किसिमको एमओयु गरेर काम गरेको केही हेर्नु हुँदैन। बेसिक फन्डामेन्टल राइट्स कामदारको हकितमा जाने हो भने 5 कुरा चाहिँ अनिवार्य उठाउनुपर्छ। एउटा कुनै नेपाली म वैदेशिक रोजगार जान्छु भन्छ भने ऊ घरबाट निक्लिँदादेखि विदेशमा इम्प्लोयरसम्म पुग्दासम्म उसको खर्च हुन्छ, हरेक स्टेपमा केही न केही कुनै न कुनै रकमहरू खर्च भएको हुन्छ। त्यो कुरो प्लस त गभर्मेन्टले उताको गभर्मेन्ट डेस्टिनेसन गभर्मेन्टसँग जुन कस्ट इन्भल्भ हुन्छ, कसले कति बिहोर्ने, त्यो प्रश्नै काम हुनुपर्छ। किनभने अहिले प्राइभेट सेक्टर प्राइभेट पिटुपी हामी गरिरहेछौँ, यसमा दोहोरी चलेको छ, मैले यति इन्भेस्ट गरेँ अरू तैँले गर्न, हामी भन्छौँ होइन नेपाल गभर्मेन्टको यो रुल छ तैँले गर्न भन्छौँ, यसले गर्दा हाम्रो पोटाहरू घुमेको छ। यस्तो निर्णय लागू गर्नु अघि सरकारले व्यवसायी रोजगारदाता कम्पनी तथा मुलुकसँग छलफल गर्नुको सट्टा एकतर्फी नियम लाद्दा कार्यान्वयनमा समस्या आउनुको साथै व्यवसायी मात्र दोषी देखिएको उनको भनाइ थियो। सोही अवसरमा वरिष्ठ वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारले फ्री भिसा र फ्री टिकट कार्यान्वयनमा वैदेशिक रोजगार ऐन नै बाधक भएको बताए। जिरो कस्टको लागि अब कुनै पैसा नै छैन, जिरो कस्ट यो लागू भयो, यो जिरो कस्ट लागू गर्ने भएपछि व्यवसायीहरू पनि जसरी जसरी आफ्नो समस्याहरू जहाँ जहाँ थिए ती समस्यालाई थाती राखेर यो जायज कुरा हो, ठिक कुरा आयो, समयमा आयो भनेर यो कुराहरूलाई अगाडि बढाउन सबै हामी सहमत भएका छौँ। तर वैदेशिक रोजगार ऐन र नियम जुन छ, यो ऐन र नियमले जिरो कस्टलाई कार्यान्वयन गर्नको लागि कार्यान्वयन गराउने क्षेत्रमा समस्या पुऱ्याएको छ, जसको कारणले गर्दाखेरि जिरो कस्ट कार्यक्रममा वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले ऐनले नै दिएको एजेन्टको व्यवस्थालाई उल्लेख गर्नुपर्ने औँल्याए। यता कामदारका विषयमा आवाज उठाउँदै आएका संस्थाका प्रतिनिधिहरूले वैदेशिक रोजगारमा जाने कामदारबाट पैसा कुनै पनि बहानामा लिन नहुने भन्दै कामदारको अधिकारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताए। झोकमा आफ्नो दुखेसो पोख्ने एउटा फोरम बनाउनु भयो, यो आप्रवासी कामदारको लागि सुरक्षित बनाउने कुरा एक शब्द पनि उठाउनु भएन।
सम्पूर्ण व्यवसायीहरुको त्यस्तै हालत छ। कामदारले विदेशी रोजगारमा जाँदाखेरि फ्री टिकट फ्री भिसा मात्रै होइन, यसको प्रक्रियामा जाने कुरामा पासपोर्ट बनाउने स्वास्थ्य परीक्षण गराउने जुन हामीलाई प्रमाणपत्रहरू चाहिन्छ ती प्रमाणपत्रहरू पनि फ्रीमा पाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठिरहेको अवस्थामा नेपाल जस्तो मुलुकमा कामदारसँग कसरी के बहानामा पैसा असुल गर्न सकिन्छ भन्ने आफ्नो तर्क मात्रै म दिन्छु। फ्री भिसा र फ्री टिकट कार्यान्वयनका विषयमा अध्ययन र अनुगमन सुरु भएको बताउँदै श्रम तथा रोजगार मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोविन्दमणि भुर्तेलले व्यवसायहरूका समस्या कहाँ छन् बसेर छलफल गर्ने र प्रभावकारी कार्यान्वयन गराउन सरकार नचुक्ने बताए। सबैले कसैले पनि यो फ्री टिकट फ्री भिसाको जुन प्रोभिजन हो यो चाहिँ नि असाध्यै राम्रो छ, हामी गर्न तयार छौँ भनेर व्यवसायको तर्फबाट पनि असाध्यै प्रतिबद्धता व्यक्त भएको छ र सम्बन्धित सरकारवाला सबैले चाहिने राम्रो भनिरहेको भन्दा भन्दै पनि यसको कार्यान्वयनमा जति अपेक्षा गरेको हामीले त्यो नभएको हो कि पूर्ण रूपमा चाहिने यसको प्रभावकारी कार्यान्वयन नभएको हो कि भन्ने आशंकाहरू पनि छन्। अब यो यस्तो किन हुन गइरहेछ, यो वास्तवमा यो मेरो विचारमा साँचो अर्थमा भन्दाखेरि चाहिने यो इमान्दारिताको अभावै हो। कार्यक्रममा वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले एकले अर्कालाई दोष मात्र देखाउने भन्दा पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने बताए। फ्री भिसा र फ्री टिकटको सन्दर्भमा कुरा गर्दै गर्दा यो समग्र व्यवसायको बारेमा पनि थप कुराहरू पनि आएका छन्। यसले हामीलाई के कुरामा सङ्केत गरेको छ, हामी सबैलाई के कुरामा मनन गराएको छ भने यो क्षेत्रलाई थप व्यवस्थित गर्न जरुरी छ, हामी सबैले आफ्नो भूमिकालाई परिमार्जन गर्नु जरुरी छ। हामी एउटाले अर्कोलाई दोष देखाउने भन्दा पनि हामी सबैले आफ्ना कमी कमजोरीहरूलाई करेक्सन गर्दै सबै एकै ठाउँमा बसेर सामूहिक उद्देश्य सामूहिक लक्ष्यका लागि क्रियाशील रहनुपर्नेछ भन्ने कुरामा हामी सबै सहमत भएका छौँ र यो भावना आगामी दिनमा अझ प्रबल भएर जाओस् र यो विषयलाई पनि जुन हाम्रो फ्री भिसा र फ्री टिकटको विषय चाहिने हो र यो विषयलाई कार्यान्वयन गर्ने गराउने कुरामा केही कमी कमजोरीहरू बाँकी छन्, यसलाई व्यवस्थापन गर्नको लागि केही सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार गरेर जाउँ र यसमा हामी सबैको भलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। कार्यक्रममा प्रवासी कामदारका प्रतिनिधि, स्वास्थ्य व्यवसायी, सञ्चारकर्मी, सरकारवाला संस्थाका प्रतिनिधि लगायतले फ्री भिसा फ्री टिकटको कार्यान्वयनमा समस्या भए तत्काल सम्बोधन गरेर यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताए। कार्यक्रममा प्रमुख अतिथि तथा श्रम तथा रोजगार मन्त्रालयका सचिव रामकुमार आचार्यले वैदेशिक रोजगारका क्षेत्रमा सबैमा इमान्दारिता भए फ्री भिसा र फ्री टिकटको निर्णय कार्यान्वयनमा कुनै समस्या नभएको उल्लेख गरे। उनले सरकारले ल्याएको नियम मान्दिन भन्न कसैले पनि नपाइने बताए। ह्युमन रिसोर्सको मानव जातिको यो मानव जातिको म्यानेजमेन्ट जति जटिल कम्प्लेक्स र मल्टिडाइमेन्सनल अरू केही पनि हुँदैन, त्यस कारण हामी त्यो म्यानेजमेन्टभित्रका विभिन्न स्टेक होल्डरहरूको बिचमा छलफल गरिरहेको छौँ। मैले यति धेरै समय मलाई किन पनि मन लाग्यो भने यहाँ धेरै पक्षका धेरै कुराहरू उठलान् र म नयाँ मान्छे धेरै कुरा बुझौँला, तपाईँहरू त गरेर जान्नु भएको छ, म सुनेर जान्न खोज्दैछु। त्यस कारण मेरो पार्टबाट के गर्न सकिन्छ बेटरमेन्ट त्यो नै सोच्ने हो। अब अरू कुरातिर त म प्रवेश गर्न चाहन्न, गल्ती सबैका हुन्छन्, गल्ती नगर्ने मान्छे मैले देखेको छैन। जाना जान नाना जाना जान भन्न मन लागे जे भन्न पनि पाइन्छ, कानुनी शासनमा त्यसलाई रोक्ने ठाउँहरू पनि छन्। म्यानेजमेन्टले गल्ती गर्यो भने अदालत जान पाउने पुरा अधिकार छ, अधिकार प्राप्त निकायले गरेको आदेश नमान्न पाइँदैन, मान्नुपर्छ तर त्यसलाई च्यालेन्ज गर्न अदालत जान पाइन्छ। फ्री भिसा र फ्री टिकट लागू भइसकेकाले यसका असहजतालाई अध्ययन गरेर प्रभावकारी बनाउन सरकार क्रियाशील रहनुपर्ने र व्यवसायले पनि प्रभावकारी ढङ्गबाट लागू गर्नुपर्ने कार्यक्रमको निचोड थियो। समाजका महासचिव हरि थापाले सञ्चालन गरेको कार्यक्रममा समाजले तयार पारेको भिडियो रिपोर्ट प्रस्तुत गरिएको थियो भने समाजका अध्यक्ष निरञ्जन गेवालले कार्यक्रमको सभापतित्व गरेका थिए। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 98510013525।
अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिजेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमको साथमा प्रभु मनी ट्रान्सफर संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडवान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्दारा काठमाडौँ ग्रान्ड सिको ओभरसिज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 5534042 मदरल्यान्ड ओभरसिज प्रणाली सुनामङ्गल काठमाडौँ आकर्षण इन्टरनेशनल प्राली सिनामङ्गल काठमाडौँ हिमाल रेमी वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी जेएमई रेमिट कम्पनी हामीबाट पठाउँ हामीबाटै पाउँ।